नेपालમાં ફેલિંદા ગયેકો અદૃશ્ય યુદ્ધ આંતરિક ર બાહ્ય ષડયંત્ર કો વિશ્લેષણ नेपाल अदृश्य युद्ध को घेरामा नेपाल अहिले बंदूक ट्यांक र बम को प्रत्यक्ष युद्धमा छे तर यो राष्ट्र अनेक प्रकार का अदृश्य मानसिक र रणनीतिक युद्धहरू को घेरा भित्र प्रवेश गरिसकेको छ। राजनीतिक अस्थिरता, वैदेशिक हस्तक्षेप, मीडिया को कब्जा, आर्थिक निर्भरता र सांस्कृतिक क्षय यी सबै युद्ध का स्वरूप हुन् जुन देखिन्दैन्तर राष्ट्र को आत्मा र भविष्यलाई भित्रैदेखि क्षतिग्रस्त बनाउँदै छन्। Information/media war. नेपाल को संचार माध्यमहरू क्रमशः वैदेशिक शक्ति र घरेलू दल का प्रचार को औजार बन्दै गएका छन्। फेक न्यूज, पेड न्यूज, मैनिपुलेटेड हेडलाइंस र सोशल मीडिया को प्रचार द्वारा जनमानस नियन्त्रण गरिँदैछ। जनता सत्य र असत्य बीच छुट्याउन नसक्ने अवस्थामा छन् जसले शासन र नीति नियन्त्रण सजिलो बनाउँछ। मुख्य प्रभाव: जनमत भ्रमित, सचेत नागरिक को सोच कमजोर, अपराधीहरूको ढाल, दो मनोवैज्ञानिक युद्ध साइकोलॉजिकल वोर, जनतामा निराशा, डर र आत्मविश्वास को ह्रास गराउने रणनीति, देश बिग्रि सक्यो केही हुँदैन भन्ने भावना फैलाएर प्रतिरोध शक्ति कमजोर बनाइन्छ। मानसिक थकान र आस्था हराउने यो युद्ध विदेशी प्रभावलाई सजिलो बनाउँछ। मुख्य प्रभाव: राष्ट्रिय चेतना कमजोर, युवा पुस्ता निराश, प्रतिरोध को शक्ति हराउँछ। 3. आर्थिक युद्ध इकोनॉमिक वॉर। नेपाल वैदेशिक ऋण र अनुदानमा निर्भर। Loan diplomacy, MCC, BRI, IMF loan. स्वदेशी उद्योग, कृषि र उत्पादन तह नष्ट गर्दै विदेशी बजारमा निर्भर बनाइएको छ। मुख्य प्रभाव: आत्मनिर्भरता नष्ट, निर्णय क्षमता बाह्य प्रभावमा, युवा रोजगारका लागि पलायन। 4. साइबर युद्ध साइबर वोर। सरकारी डाटा, बैंकिंग प्रणाली र मीडिया नेटवर्कहरू निरन्तर ह्याकिङको जोखिममा छन्। फेक सोशल मीडिया नेटवर्क मार्फत प्रचार र मानसिक नियन्त्रण। राष्ट्रिय डाटा विदेशी सर्भरमा जानुले सुरक्षा जोखिम बढाएको छ। मुख्य प्रभाव: डाटा चोरी, राष्ट्रिय सुरक्षामा खतरा, डिजिटल निर्भरता। 5. आदर्शवादी युद्ध आइडियोलॉजिकल वोर। विदेशी शासन प्रणाली, दर्शन र नीतिहरू अन्धानुकरण गरी देश विभाजित। लोकतन्त्र, समाजवाद र राष्ट्रवाद बीचको द्वन्द्वले देश टुक्रिँदै गएको छ। युवा पुस्तामा विचारको भ्रम, चिन्तनको द्वन्द्व। मुख्य प्रभाव: राष्ट्रीय सोच कमजोर, बौद्धिक वर्ग विभाजित, नेतृत्व भ्रमित। 6. सांस्कृतिक युद्ध कल्चरल वोर। विदेशी गीत, फिल्म, फैशन र शिक्षाले नेपाली संस्कृति विस्थापित गर्दैछ। मॉडर्निटी को नाममा संस्कार, भाषा र परम्परा हराउँदैछ। शिक्षा प्रणालीमा विदेशी पाठ्यक्रम जसले राष्ट्रिय इतिहास र गौरव मेटाउँदैछ। मुख्य प्रभाव: सांस्कृतिक पहिचान संकटमा, भाषिक र धार्मिक जरा कमजोर, राष्ट्रीय एकता क्षीण। 7. धार्मिक युद्ध रिलीजियस वोर। धर्मनिरपेक्षता को आड़मा धार्मिक रूपांतरण तीव्र, विदेशी मिशनहरू द्वारा निधन र प्रचार मार्फत धार्मिक द्वन्द्व फैलाइन्छ। नेपाली पहिचान कमजोर पार्ने सुनियोजित खेल। मुख्य प्रभाव: समाजमा विभाजन, सांप्रदायिक तनाव, राष्ट्रीय चरित्रमा ह्रास। 8. प्रतिनिधि युद्ध प्रॉक्सी वोर। भारत, चीन र अमेरिका सबै नेपाललाई आफ्नो प्रभाव क्षेत्रमा राख्न चाहन्छन्। राजनीतिक दल, एनजीओ र मीडिया द्वारा अप्रत्यक्ष प्रॉक्सी ऑपरेशन चलाइन्छ। एमसीसी र बीआरआई को द्वन्द्व वा दक्षिण र उत्तर को प्रतिस्पर्धा यही युद्ध को रूप हो। मुख्य प्रभाव: नीति निर्माणमा वैदेशिक प्रभाव, राष्ट्रीय स्वाधीनतामा संकट। 9. जनसांख्यिक युद्ध डेमोग्राफिक वोर। खुला सीमा, अनकंट्रोल्ड माइग्रेशन र नागरिकता वितरण को खेलले नेपाल को जनसांख्यिक संतुलन बदल्दैछ। सीमावर्ती क्षेत्रमा बसोबास, भूमि किनबेच र नागरिकता नीतिले दीर्घकालीन रूपमा राष्ट्रिय चरित्र परिवर्तन गर्दैछ। यो युद्ध बन्दुकविहीनतर दीर्घकालीन रणनीति हो, पॉपुलेशन रिप्लेसमेंट स्ट्रैटेजी। मुख्य प्रभाव: राष्ट्रीय जनसांख्यिक संतुलनमा ह्रास, भू राजनीतिक असंतुलन, भविष्यमा सार्वभौमिकता संकट। 10. उच्च प्रविधि युद्ध हाईटेक वोर। ड्रोन, उपग्रह र निगरानी प्रणाली द्वारा डेटा नियंत्रण, आर्टिफिशियल इंटेलिजेंस, फेशियल रिकॉग्निशन र सर्वेलेंस टेक्नोलॉजी ले नागरिक स्वतंत्रता घटाउँदैछ। नेपालमा विदेशी प्रविधि निर्भरता भविष्य को अदृश्य नियंत्रण को संकेत हो। मुख्य प्रभाव: गोपनीयता समाप्त, राष्ट्रीय डाटा नियंत्रण बाह्य हाथमा। Hybrid war zone.
नेपाल अहिले बंदूकविहीन तर बहुआयामी युद्धभित्र छ। यो युद्ध सूचना, विचार, धर्म, संस्कृति, अर्थ र जनसंख्या नियन्त्रणको संयुक्त हाइब्रिड प्रूफ हो। विरोधी शक्तिहरूले नेपाली जनताको चेतना कब्जा गरेर नै शासन गर्ने रणनीति लिएका छन्। यो युद्धको मोर्चा ट्याङ्क होइन, मन, विचार र जानकारी हो। र यदि अब पनि नागरिक चेतनशील भएनन् भने नेपाल मानचित्रमा बाँकी तर आत्मामा हराएको राष्ट्र बन्न सक्छ।